धैर्यतापूर्वक लामो बैठक भयो र सुने मेरो लागि ऐश्वर्यले भने जस्तै हाम्रो लागि त्यो कति कुरा त सुझावहरू नै हुने महत्त्वपूर्ण छन्। कार्यान्वयन गर्ने सन्दर्भमा यसका सैद्धान्तिक पक्ष, व्यवहारिक पक्ष, कानुनी पक्ष र संरचनात्मक पक्षमा हामीले जोड दिएर केही कुराहरूलाई सेग्रिगेट गरेर हामीले स्ट्रक्चरल चेन्ज ल्यायौँ भने मान्य सदस्यहरूले दिएका सुझावहरू एकदमै महत्त्वपूर्ण छन् भन्ने कुरा म प्रारम्भमै रिगार्ड गर्न चाहन्छु। स्वाभाविकले पार्लियामेन्ट भनेको प्रश्न गर्ने थल हो, त्यही भएर डेमोक्रेसीको ब्युटी पनि हो। प्रश्न गर्ने संस्कृतिले अथोरिटीलाई जवाफदेही बनाउँछ भन्ने कुरामा म विश्वास पनि गर्छु। मन्त्री या सांसद आउने जाने नै प्रक्रिया हो, त्यसो भएर अथोरिटी जहिले पनि जवाफदेही हुनुपर्छ भन्ने कुराको लागि प्रश्न गर्ने थलो सबैभन्दा पहिले हेल्दी हुनुपर्छ, सही हुनुपर्छ र उसले निरन्तर गरिरहनुपर्छ भन्ने कुरा चाहिँ जोड दिन्छु। त्यही भएर डेमोक्रेसीमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यसको सुन्दरतालाई मानिएको हो। हामीले ठ्याक्कै ऐनमै गइहालेँ। सहरी विकास ऐन ड्राफ्ट पनि फाइनल चरणमा भएर विकास समितिले पटक पटक दिएको निर्देशन अवज्ञा गरे जस्तो किन भयो भने गत वर्ष 77को असारको 18 गतेदेखि पार्लियामेन्टले करिब करिब कामै गरेका छैन। त्यही कारणले यहाँ विधेयकहरू कुनै पनि समितिमा प्राथमिकतामा छलफलमा भएर संसदमा गएका छैनन् र संसद एक हिसाबले अवरुद्ध जस्तो भएको कारणले पनि यो काम पछाडि परेको छ। मैले यो इन्स्टिट्युसनल एउटा मेमोरीको हिसाबले पनि यो कुरालाई मैले स्मरण गराउन चाहन्छु। यति कुरा भयो भने सहरी विकास ऐन लगायतका विषयहरूले अनि सहरी विकास नीति लगायतका कुराहरू जुन मन्त्रालयमा ड्राफ्टको चरणमा भएका छन् ती कुराहरूले अहिले उठाएको कयौँ सैद्धान्तिक कुराहरूले सम्बोधन गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब धेरै व्यक्तिगत पनि संस्थागत पनि जुन सुझावहरू दिनुभएको छ मानिस सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी सहरी विकास मन्त्रालयको कार्यक्षेत्रको सन्दर्भमा हामी सबैले यसलाई सहरलाई, भवनलाई या ग्रामीण क्षेत्रलाई महत्त्व दिने भन्ने सन्दर्भमा अहिलेको नेपाल सरकारको कार्ययोजना नियावलीले सहरी विकास मन्त्रालयको कार्यक्षेत्र चाहिँ खास गरी सहरको विकास, भवनको निर्माण र आवासको विकास गर्ने यो तीनवटा कार्यक्षेत्र तोकेका छ। यो तीनटै कार्यक्षेत्रको कुरा गर्ने हो भने सहरी विकास के को लागि सहरी विकास गर्ने भन्दा मान्य सदस्यहरूले भने जस्तै जुनसुकै सहरलाई हामीले इकोनोमीको एकदम भाइब्रेन्ट सिटी बनाउने हो भने सहरमा पूर्वाधारको विकास गर्नुपर्छ, सहर व्यवस्थित गर्नुपर्छ, सहर सुन्दर पनि बनाउनुपर्छ, सहर बस्न लायक लगानी योग्य सहर, बस्न लायक सहर एक हिसाबले भने इकोनोमिक जोनको हिसाबले पनि त्यसलाई डेभलप गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा आवासको कुरा गर्ने भने अगाडि मान्यज्यूले भने जस्तै जनताका आवासका कुरा त विपन्नका आवासका कुरा हुन्। भूकम्पमा जोखिममा परेका जनताका आवासको कुरादेखि विपन्न सीमान्तकृत जनताको आवासकै कुरा हो र विभिन्न कार्यक्रमहरूले त्यसलाई सम्बोधन गर्न खोजेको छ। तर केही कार्यविधिका अप्ठ्याराहरू, केही सशर्त कार्यक्रम स्थानीय र प्रदेशमा गएका र त्यसको प्रभावकारी कार्यान्वयन नभएको र स्थानीय तह र प्रदेशसँग चाहिँ यो समन्वय नभएको, समन्वय गर्ने प्रचलन पनि नभएको कारणले आफ्ना आफ्ना सरकारहरू भएको कारणले पनि यी कार्यक्रमहरू त्यति प्रभावकारी नभएको मैले देख्छु। त्यसो भएर आवासको क्षेत्रमा पनि हामीले केही काम गर्न चाहिँ सक्छौँ। अर्को भवन हामीले बनाउने कि नबनाउने भन्दा सरकारको कार्य विभाजन नियावलीले सरकारी भवनहरूलाई सहरी विकास मन्त्रालयले बनाउने मापदण्डमा बनाउने, त्यसको भवनका मापदण्डहरू निर्धारण गर्ने भनेर अथोरिटी दिएको कारणले पनि अब भवनहरू बनाउने पर्ने प्राथमिकता भइ नै हाल्यो। त्यसो भएर यसो गर्दा हाम्रो सहर, हाम्रो आवास या सहरीकरणको विकासको कुरा गर्दाखेरि चाहिँ यो कस्तो सहर, कस्तो समाज, कस्तो अर्थतन्त्र, कस्तो नागरिक बनाउने भन्ने कुरासँगै सम्बन्धित हुन्छ। त्यसो भएर पहिलेका नयाँ सहरका 10वटा नयाँ सहरको कफ गर्दाखेरि अगाडि मान्यज्यूहरूले बसाइसराईको कुरा अनि पहाडतिर एक जिल्ले निर्वाचन क्षेत्र भएको कुरा भनेर जुन भन्नुभएको छ नि, सायद त्यति बेला यो नयाँ सहरको कार्यक्रमको अवधारणा आउँदै गर्दाखेरि त्यतैतिर यी कार्यक्रमहरूलाई बढ्ता केन्द्रित गरे भए हामीले यति ठुलो बसाइसराई असन्तुलन चाहिँ भोग्ने पनि थिएन होला। त्यसकारण बसाइसराईलाई सन्तुलित बनाउने, नियन्त्रण गर्ने जनसङ्ख्यालाई र वितरणलाई पनि नियन्त्रित र सन्तुलित बनाउने अवधारणा पनि हो। त्यसो गर्दा मध्य पहाडी लोकमार्गको वरपर 10वटा सहरको कुरा गरेका थियौँ। ती सहरहरूलाई हामीले सरकारले प्राथमिकताका साथ लगानी कम गरेको कारणले यस्तो भयो।
माथिका सहरलाई हामीले प्राथमिकता दिएनौँ, फेरि अन्त सर्दै गएर 50वटा सहर भन्ने र योजना छान्ने कुरामा सबैभन्दा यो योजना छान्ने तरिकै हाम्रो राम्रो छैन। यहाँहरूले भने जस्तै पहुँचको आधारमा योजना छानिन्छ भन्ने कुरा मैले पनि भन्दै आएको कुरा हो। पहुँचको आधारमा योजना छानिने अनि पहुँचको आधारमा योजना छान्दाखेरि कहीँ आवश्यकता नभएका ठाउँमा पनि छानिने, यस्ता कुराले गर्दा। अर्को कुरा, योजना छनौट गर्नुभन्दा अगाडि पूर्ववत अवस्थामा पुरा गर्नुपर्ने शर्तहरू पनि पुरा नगर्ने। त्यसो भएपछि आयोजना कार्यान्वयनमा जाँदा पनि जाँदैन र बजेट फ्रिज हुने कुरा पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले यहाँ अब विकास समिति लगायत विभिन्न समितिहरूले अर्थ समितिले पनि पुँजीगत खर्च कति गर्यो भनेर अब बोलाउने बेलामा हाम्रा आयोजना छनौटको बेलादेखि नै यसका विषयहरू सुरु हुन्छन्। अनि कार्यान्वयनको प्रक्रिया कसरी गयो, कस्ता कार्यक्रमलाई हामीले मल्टियर्समा लाने, अनि त्यसले इकोनोमिक इम्प्याक्ट के दिने भन्ने कुराको डिटेल्स अध्ययन र त्यसको गर्नुपर्ने पूर्ववत शर्तहरू पुरा नगरिकन हामीले आयोजना छान्छौँ। त्यसपछि अघि मानिसले भन् जस्तै सयौँ परिवारहरू प्लास्टिकको छानामुनि हुन्छ। हामीले एउटा डाँडामा चाहिँ 50-55 करोडका पार्क बनाउने कुरा गर्छौँ। सयौँ परिवारहरू अहिले पनि तपाईँ तिरपाल मुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ, तर हामी अर्बौंका हामी युटार बनाउँछौँ। आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन्, त्यस्ता अस्पताल बनाउँदैनौँ। हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन्। त्यसकारण योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनुपर्छ। जति पनि अथोरिटी छ त्यसलाई लगाम लगाउनुपर्छ भन्ने कुरा मैले पनि भन्दै आएको र आज पनि त्यही भन्छु। त्यसकारण म मन्त्रालयमा आइसकेपछि केही कुरा हामीले सफ्टवेयरमा केही काम गरेका छौँ। त्यसकारण त्यो कामको इम्प्याक्ट देखिनको लागि अब योजनामा हामी केही काम गर्नुपर्छ र त्यसपछि हामीले बल्ल भन्न मिल्ने गरी काम गर्छौँ। अहिले शहरी विकास मन्त्रालयको रातो किताबमा 1 लाखका योजना छन्, तपाईँले देख्नुहुन्छ। 1 लाखका योजना कार्यान्वयन गर्ने संयन्त्र कस्तो र कति चाहिन्छ? 45 लाख योजनाका त पाना भइरहेका छन् पहुँचवाला मान्छेहरूका निर्वाचन क्षेत्रमा। अझ तिनको पहुँच हुने भने त्यसले मल्टियर्समा लान चाहन्छ। तर अहिले विकास समितिले आज हामीलाई बोलाए जस्तै अब अरू समितिहरूमा पनि यस्ता कुरा हुन सक्छन्। त्यसो भएर हामीले बहुवर्षीयमा होइन, स्वीकृत आयोजनाहरूको खरिद प्रक्रिया अगाडि बढाउने भनेर पहिले नै टेन्डर प्रक्रियामा गइसके कम्तीमा त्यही 45 लाख र जे हुन्छ त्यसको लागत अनुमान इस्टिमेट गरेर त्यही काम चाहिँ हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यसो भए मल्टियर्सका इम्प्याक्ट हुने कार्यक्रमका लागि हामीले केही छलफल गर्नुपर्छ भन्ने लागेको छ। त्यसो भएर कम्तीमा स्थानीय तहबाट माग भएर आउने योजना स्थानीय पालिकाले निर्णय गरेर 5 करोडभन्दा साना आयोजना त सङ्घीय सरकारसँग माग्नु पनि भएन नि। प्रदेश सरकारले माग गर्ने योजना 10 करोडभन्दा साना योजना निर्णय गरेर आउनै भएन। त्यस्ता योजना आउने हो भने पनि आयोजना आउनुभन्दा अगाडि डिपिआर बनिसकेको, वातावरणीय अध्ययन आवश्यक पर्ने भए गरेको, स्वीकृत लिएको, वन पर्ने भए त्यसको वनको स्वीकृत लिएको, आइएआई गर्नुपर्ने भए गरेको या गर्नु स्वीकृत लिइसकेका यी प्रक्रियाबाट कम्तीमा 20 करोडभन्दा माथिका लागतका आयोजनाहरू हामीले सङ्घीय सरकारले सञ्चालन गऱ्यौँ भने बल्ल इम्प्याक्ट देखिन्छ। यस्ता खालका कार्यक्रम त अहिले हाम्रो किताबमा त छैन। त्यसले गर्दा शहरी विकास सङ्घीय सरकारको शहरी विकास मन्त्रालयले गर्ने साना आयोजनाहरूले इम्प्याक्ट चाहिँ देखिएन, प्रभाव चाहिँ देखिएन। त्यसकारण बरु सानो र थोरै काम गरौँ तर अलिकति रिजल्टमा देखिने काम गर्नुपर्छ भन्ने लागेको छ। त्यसकारण यस्ता कामका लागि अलिकति हामीले योजना बनाएर काम आगामी वर्षको बजेट विनियोजनभन्दा अगाडिका योजना छनौटका प्रक्रियामा कम्ती यो त हाम्रो सङ्घीय सरकारका योजना छनौट त म यो देख्दैछु कि यो मन्त्रीले भन्न मिल्ने हो कि होइन, यहाँ त मन्त्री पो बोलिरहेको छु, म त सांसद बोलेर बोलिरहेको छु। कस्तो छ नि, कम्तीमा मङ्सिरबाट गाविसबाट योजना ओडाबाट योजना छानिन्थे, पुसमा फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ। एलएमएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन। आर्थिक
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो। त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ। मान्यज्यूहरू, तपाईँ ब्युरोक्रेसीको त्यहाँ भरै नपर्नुहोस्। कस्ता आयोजना, मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिज्ञमै हुनुपर्छ र आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन जित्ने अभिलाषाले योजना छान्ने होइन। मैले न्यायिक वितरण गरेँ कि गरेन, मैले जस्टिस गरेँ कि गरिनँ भन्ने हेरेर हामीले योजना छान्ने प्रक्रिया सुरु गरौँ न। त्यो ऐन पढौँ। परिच्छेद 50 हो, त्यसको दफा मैले अहिले परिच्छेद 9 मा त्यो व्यवस्था छ। तपाईँले एकचोटि पढेर अनि सबैलाई भन्नुहोस् यो आयोजना छान्ने जिम्मा हाम्रो हो भने राजनीतिक व्यक्तिको। त्यसकारण यताबाट हामी जाउँ। यसरी काम गर्दै जाने हो भने अलिकति इम्प्याक्ट देखिने काम हुन्छ कि जस्तो लाग्छ। जस्तो मान्यज्यूले यो उपभोक्ताको कामको कुराका बारेमा संवेदनशील कुरा उठाउनु भएको छ। तपाईँले भने जस्तै उपभोक्ताद्वारा काम गर्ने भन्ने प्रचलन पहिलेदेखि आएको के हो भने उपभोक्ताले स्थानीय तहमा स्थानीय साझेदारी गर्छन्, उनीहरूले लगानी गर्छन्। सङ्घीय सरकार, प्रदेश, स्थानीय सरकारले दिएको कोषमा लोकलहरूको, नागरिकहरूको, उपभोक्ताहरूको केही सहभागिता रहन्छ भने हो। त्यो 20% होला, 30% होला, 40% होला। अनि स्थानीय श्रम साधनको उपयोग हुन्छ, सिपको प्रयोग हुन्छ भनेको मान्छेले मानवीय श्रमबाट काम गर्छन् र त्यसले के गर्छ त भन्दा रोजगारीको सिर्जना हुन्छ, गरिबी निवारणमा टेवा पुग्छ भन्ने उद्देश्य राखिएको र त्यसले पारदर्शिता पनि हुन्छ, जवाफदेहिता पनि हुन्छ। आफ्नो 20% या 30% पैसा लगानी गरेको छ भने त्यहाँ फ्रड काम हुँदैन भन्ने कुराको परिकल्पना गरिएको उपभोक्ताले कुनै पनि आयोजनाको काम गर्ने भनेको र त्यसले त्यो उपभोक्ताले गरेको काम निर्माण भइसके पछाडि उपभोक्ता आफै भएको कारणले तिनी मर्मत सम्मान पनि गर्छन् र त्यो दिगो पनि हुन्छ भन्ने अवधारणाको आधारमा 5-6वटा उद्देश्य राखेर उपभोक्तालाई काम दिने भनेर सार्वजनिक खरिद कानुनमा गरिएका व्यवस्था हो। तर त्यस यताका प्रक्रियाहरू हेरौँ न त। करिब 59 सालदेखि स्थानीय तह नभएपछि सर्वदलीय संयन्त्रबाट काम गर्ने जुन खालको अवस्था सिर्जना गर्यौँ, 2-5% मा तपाईहरुले उपभोक्ताले गरेका कामलाई अपमान नहोस्, म सम्मान गर्न चाहन्छु। बाँकी 95% उपभोक्ताहरूले यहाँबाट उपभोक्ताले गरे सम्झौता गर्ने र उपभोक्ताले लगेर ठेक्का लाउने, त्यसको अडिट पनि नहुने, त्यसको अझ यसमा त के भनेको छ, पब्लिक हेरिङ पनि गर्नुपर्छ भनेको छ। उपभोक्ताले गरेको कामको लागि पारदर्शिता र जवाफदेहिताको लागि सार्वजनिक सुनाइ गर्नुपर्छ भनेको छ। कानुनमा व्यवस्था भएका कुनै काम नगर्ने र अहिले बेरोजगारको चाम हुने यो खालको जुन तल लोकल लेभलसम्म चाहिँ राजनीतिक कार्यकर्ताको भ्रष्टीकरण छ नि, यो उपभोक्ता समितिद्वारा भएको कामले पनि हो। र हामी जस्ता नेताहरूले चाहिँ आफ्ना निर्वाचन क्षेत्रका कार्यकर्तालाई खुसी बनाउनको लागि अनि आयोजना दिने, अहिले म मन्त्री भइसकेपछि 2टा योजना दिनुस् न कम्तीमा 20-20 लाख भनेर आउनेको संख्या यदि यो गन्ती गर्दा मैले अहिले थाहा पाएँ। अझै यो म त अर्थ समितिमा बस्दा चाहिँ पोलिसीको कुरा मात्रै थाहा पाएँ, अब यहाँ कार्यान्वयन गर्ने ठाउँमा आउँदा अहिले थाहा पाउँदैछु। यही भक्तपुरमा हामीले निर्णय गर्नुभन्दा अगाडि कुनै ए भन्ने एरियामा पैसा परेको छ, सी भन्ने एरियाकाले उपभोक्ता समिति बनाएर सम्झौता गरेर पैसा ल्याइसकेको छ। कहीँ नियमन हुँदैन। उपभोक्ता त आफै उसले चाहिँ सो नियम गर्छ मानिन्छ नि त हामी। त्यसकारण यो भ्रष्टीकरण विकास मन्त्रालयमा रोक्नुपर्छ भन्ने मलाई पहिलेदेखि लाग्थ्यो र अहिले हामीले तत्कालीन अस्थायी रूपमा रोकेको कार्यविधि बनाएर मात्रै यसलाई खोल्नुपर्छ। कार्यविधि हाम्रो आन्तरिक मन्त्रालयले हुँदैन, सार्वजनिक खरिद अनुगमनको कार्यालयले कार्यविधि बनाउँदैछ। त्यसकारण के हो भने शहरी विकास मन्त्रालयमा आजको दिनमा हामीले गरेको निर्णय हाम्रो मन्त्रालय अन्तर्गतका खर्च हुने बजेट चाहे स्थानीयमै हुने हो, त्यो चाहिँ उपभोक्ताबाट अहिलेलाई हुँदैन। यति हो। कहिलेलाई हुन्छ त भन्दा अब आर्थिक कार्यविधि के अरे बिपिएम अफिसले पनि यसको कार्यविधि बनाउँदैछ, त्यो ल्यायो भने त्यसमा निर्दिष्ट गरेका यी उद्देश्यहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने। त्यसका अहिले त 35-36वटा फिचर हालेको छ। त्यो हालेर त्यो भयो भने हुन सक्ला, तर यो उद्देश्य पूरा गर्ने बाटोमा उपभोक्ता जान सक्छन् कि सक्दैनन् भन्दा आजको विद्यमान अवस्था हेर्दा हामीले 500 मिटर बाटो खन्ने भन्यो भने पनि डोजरै ल्याउने, मेसिनरी इक्विपमेन्ट प्रयोग गर्ने,
मेसिनरी इक्विपमेन्ट प्रयोग गर्न उपभोक्तासँग हुँदैन, त्यो फेरि गएर ठेक्कामै जाने। र सबैभन्दा धेरै उपभोक्ताले सहरमा काम गर्दा रहेछन्। मैले सामान्य सर्वे गरेको, सबैभन्दा धेरै सहरमा कुन चाहिँ श्रमजीवीले आफ्नो घर अगाडिको बाटो पिच गरेको छ मलाई देखाइदिनुहोस् न। मेरो घर अगाडिको बाटो पनि उपभोक्ताले बनाएको, तर मैले चाहिँ लोडर यो सबै प्रयोग गरेर दिएँ। तर राति 12 बजे 1 बजे पिच भएको थियो, म रातभरि बसेर गराएँ हो। त्यो योजना उपभोक्ताले लगायो। अनि यस्तो कुरा उपभोक्ताले गर्ने कुराको पवित्रता सँगसँगै जवाबदेहिता छ कि छैन र अहिले भइरहेको काम के छ भन्ने कुरालाई निर्कुल नगरिकन यसका बारेमा धेरै कुरा भन्न सकिँदैन जस्तो लाग्छ मलाई। अनि यति कुरा मैले यो विषयमा राखेँ र अब आज लामो पनि भएछ, त्यस कारणले अघि मानिसहरूले भनेका बजेट निर्माणका पावरफुल मान्छेहरूका ठाउँमा पुग्छन् भन्ने कुरा यो हुँदै नै भइहाल्यो। र अब केही विषयहरू छन् जुन मैले यहाँ खासै भन्नु पर्दैन। राज्यको प्रत्येक नागरिक ट्याक्स पेयर हुन्, चाहे प्रत्यक्ष तिरुन् या अप्रत्यक्ष, र तिनीहरूद्वारा तिरेको करबाट हामीले जुन राजस्व उठाउँछौँ त्यो सङ्घीय सरकारको सञ्चित कोष या प्रदेश स्थानीयको सञ्चित कोषमा जाने। त्यसैबाट तिनै नागरिकका नाममा ल्याएको ऋण या अनुदानद्वारा हामीले विकासका आयोजनाहरू पनि गर्ने। त्यसका नागरिकले आफै तिरेको प्रत्यक्ष अप्रत्यक्ष कर र नागरिकका माथि नागरिकलाई दायित्व सिर्जना गर्ने गरी आएको पैसा त्यो ऋण या अनुदानका माथिको जवाबदेहिता निर्वाह गर्ने कुरा सरकारको त हो नै हो, प्रत्येक नागरिकको हो भन्ने कुरा चाहिँ कानुनले नै निर्दिष्ट गरेको छ। भने हामीले यस्ता कुरामा हामीले छान्ने कुनै पनि आयोजनाले दिने बेनिफिट चाहिँ नागरिकलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यसकारण यो सिद्धान्तलाई हामीले अलिकति आत्मसात गऱ्यौँ भने अलिकति के हुन्छ कि जस्तो लाग्छ मलाई। त्यसकारण अहिले सहरी विकास मन्त्रालयमा सबभन्दा आतङ्क के को छ भन्दा सभा हलहरूको आतङ्क छ, सब टावरहरूको आतङ्क छ। मन्त्री क्वार्टरको कुरा गर्नु, मन्त्री क्वार्टर चालु अवस्था थियो, 3टा बल्न लाएर ठिक्क परेका गर्छन्, ठिक्क 2टा फिनिसिङ गर्न बाँकी छ, एउटाले डिपिसी पुरेर माथि उठाएछ। त्यो जस्ताको तस्तै छोडेर भैँसी पार्टीमा 24वटा भवन बनाउन गएको छौँ हामी। यो मेरो मन्त्रालयले नि गरिरहेछ, तर सरकारको प्रायोरिटी के हो भन्ने कुरा नि यो त हामी त अब यो पहिलो फेजको त चैतमा उहाँहरूले चाहिँ ह्यान्डओभर गर्छौँ भन्नुभएको छ। तर यतिसम्म कि एउटा समग्र प्याकेजको पनि टेन्डर चाहिँ उहाँहरूले लाउनुहुन्न। हतार पतारमा सुरुमा फिजिकल स्ट्रक्चरको, त्यसपछि इन्टेरियरको इनकम्प्लिट काममा हतार टेन्डर लगाइएको छ। फेरि पनि मन्त्री बोलिरहेको छु, तर मैले अहिले सांसदै बोले जस्तो बोलिरहेको छु हो। यस कारणले भैँसे पार्टीमा सांसदको लागि निवास आवास बनाउनको लागि, संयुक्त आवास बनाउनको लागि अधिकरण गरेको जग्गामा मन्त्री क्वार्टर सोर्नुका पछाडि कुनै कारण छ। अहिले त्यहाँ बनिसक्थे, 3टा घर थपेको भए पुग्थ्यो पनि होला। यो अवस्था छ। त्यसकारण हाम्रो प्राथमिकता कहाँ छन् भन्दा बिरो सिटर बनाउने भन्दा दमकमा भ्यू टावर बनाउने भएपछि यस्तै हुन्छ हो। यसको प्रश्न गर्न पर्यो नि त। यो प्रश्न गर्ने कुरा, यो संस्कृतिका प्रति मैले जहिले पनि सम्मान गर्छु र मलाई पनि धेरैभन्दा धेरै प्रश्न आउँछ जसले गर्दा प्रत्येक पाइला फुकी चाल्न पाइयोस्। प्रश्न रहित भयो भने मान्छे बादशाह भन्छ, महाराजालाई भगवानलाई गरी प्रश्न गर्छ। जनतालाई जनताका प्रतिनिधिमाथि प्रश्न गर्नुपर्छ र ती प्रत्येक प्रश्नको जवाब दिनु पनि पर्दैन होला, तर ती प्रश्न गराउन चाहिँ गर्नुपर्छ भन्ने म ठान्छु। त्यसो भए सहरी विकास मन्त्रालयलाई मान्य सभापतिज्यू र यो समितिको सबै मान्य सदस्यहरूलाई म 3टा कुरा गर्न चाहन्छु। सहरी विकास मन्त्रालयको अलिकति पोर्टफोलियो केही न केही बढाउनुपर्छ भन्ने लाग्छ मलाई, किनभने यसले 3टा महत्त्वपूर्ण दायित्व बोकेको छ। यसले सहर विकास गर्नुपर्छ, मान्य सदस्यज्यूहरूले भन्छ जस्तै यसले ग्रामीण क्षेत्रमा पनि काम गर्नुपर्छ भनेपछि ग्रामीण सहरको पनि अवधारणा आइहाल्छ। जहाँ गाउँमा पनि इकोनोमिक एक्टिभिटिज हुन्छ भने त्यहाँ सहरीकरण आवश्यक छ। दोस्रो कुरा, यसले चाहिँ आवासको कुरा गर्छ, जो जनताका दैनन्दिनको आवास। हामी कम्युनिस्टहरूले अघि मानिसले भन्छ जस्तै घाँसबासको कुरा गर्ने मान्छेहरूले बास
अनिवार्य शर्त हो। त्यसकारण आवासको कुरा गर्ने यो मन्त्रालय चाहिँ सहरमा नगरमा मात्रै खुम्सिनु हुँदैन र यसले हाउसिङको बिल्डिङको काम गर्छ। बिल्डिङ भनेको सरकारी भवनहरू, चाहे स्वास्थ्यका हुन् चाहे अरू विभिन्न मन्त्रालयका, नेपाल सरकार लेखिएका सबै भवनको काम गर्ने दायित्व र जिम्मेवारी यसको भएको कारणले यति ठुलो दायित्व र जिम्मेवारी बोक्ने र मन्त्रालयको चाहिँ पोर्टफोलियो पनि अलिकति यसलाई बनाउनु पर्ने, यसको सङ्गठनात्मक संरचनामा फेरबदल गर्नुपर्ने, खास गरी हाउसिङ, बिल्डिङ, आर्किटेक्ट र अर्बन प्लानिङमा एक्सपर्ट भएको जनशक्ति छ अहिलेको लागि। हामीले 2-3 किलोमिटरको सडक, 500 मिटरको सडक पनि, ढल पनि, पिच पनि बनाइदिनु पर्ने। यी सबै कामका लागि केही न केही सङ्गठनात्मक संरचनामा पनि हामीले फेर्नुपर्छ। यो स्थानीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भएको डोली, त्यो डोलीको संरचना खरक्क यता हामी त्यहाँ ल्याएर राख्ने व्यवस्था तपाईँहरूले गर्ने कुराको निर्देशन गर्नुभयो सरकारलाई पनि। त्यो आयो भने त्यसले के हुन्छ, बाटो, ढल, खानेपानीको कामका कतिपय कुरा त्यसले गर्न सक्छ र हाम्रो आवास र हाउसिङको एक्सपर्टिज भएको, अर्बन प्लानिङको एक्सपर्टिज भएको जनशक्तिले यता मात्रै काम गर्न सक्छ। जनशक्तिको एकदमै अभाव देख्छु म। त्यहाँ मान्छे जनशक्ति खेर गएको छ, तर यहाँ हामी त्यहाँ काम छ तर काम फत्ते गर्ने जनशक्ति चाहिँ कम छ। त्यसकारण एउटा त्यो काम गर्नको लागि यहाँहरूले हामीलाई सहयोग गर्नु संरचनात्मक हिसाबले। अर्को हामीले दुईटा कानुन हामीले छिटो ल्याउँछौँ, एउटा शहरी विकास ऐन र अब यहीँ आउँछ हाम्रो बागमतीको पनि अरू हाम्रा केही कानुनहरू यहीँ आउने भएको भएर त्यो ड्राफ्ट फाइनलको चरणमा छ। हामी ल्याइहाल्छौँ, संसदमा आएपछि समितिमा आइहाल्नेछ। यहाँहरूको महत्त्वपूर्ण सुझाव सहितको यो विधेयक पास हुने कुरामा भूमिका हुने नै छ। केही हामीले मन्त्रालयमा अहिले सहरी विकास, आवास, भवन योजना महाशाखाको कोर्म हुनुहुन्छ। त्यसकारण सहसचिवज्यू अब अरू त मिटिङ भएर जानुभयो डिस्चार्ज सचिव, त्यो भएर अब यसमा चाहिँ हामीले धेरै चिजहरू गर्नु छ। त्यसैले अलिकति यो काम गऱ्यौँ भने हामीले मान्यज्यूले भने जस्तै 2 किलोमिटर सडकको पिचको कुरा गर्दाखेरि पनि हामीसँग जनशक्ति हुने भयो, अलिकति नाला बनाइदियो भन्ने कुराका लागि पनि भयो, सबै कुराको लागि। अहिले यति समय कि सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ बागमतीको माथि अलिक हाई ड्याम पनि बनाउँदैछ, तर अब हामी सिँचाइको गफ पनि यहाँ गर्न पर्ने भइसक्यो। त्यसकारण यी अब युटिलिटी करिडोर कानुनको कुरा त त्यहाँ धेरै कुरा त्यहाँ हामी दुईचोटि हामीले प्रेजेन्टेसन पनि गरिसकेका छौँ। त्यो फाइनली हुने ठाउँमा भएको छ। सरोकारवालाहरूसँग अलिकति छलफल गर्ने कि त्यो विषयमा। सरोकारवाला भनेको चाहिँ यो हाम्रो अरू डेभलपमेन्ट मिनिस्ट्रीसँग पनि कुरा गर्ने भन्ने हिसाबले पनि त्यो कुरा अलिकति छलफलमा बाँकी रहेको थियो। त्यति गऱ्यौँ भने हामी अलिकति अगाडि जान सक्छौँ। अब अघि देख्नुभयो पुँजीगत खर्च हाम्रो 31 अरब 30 अरबको हाराहारीमा हुन्छ, तर अरू मन्त्रालयबाट आएर गर्ने कामको दायित्व चाहिँ धेरै छ। जस्तो स्वास्थ्यका बिल्डिङहरू, अरू यो पुनर्निर्माणको दायित्व आउँदैछ। यी सबै कुराहरू, यी कुराका लागि मैले अब जनशक्तिको अभावको कुरा चाहिँ त्यहाँ डोलीमा मान्छे थुप्रेर बसेका छन्, ती मान्छेलाई खुरुक्क यता पठाइदिने, दायित्वसहित पठाइदिए पनि बेहोर्न हाम्रो मन्त्रालय चाहिँ तयार छ। त्यति कुरा चाहिँ मैले भन्छु। अनि अर्को चाहिँ यो एकीकृत बस्तीको सन्दर्भमा मधेसको र पहाडका अलिकति फरक रहेछ। जस्तो भूकम्पले हामीलाई एकीकृत बस्तीको अवधारणा र बाढी पहिरोले केही सिकाइहरू त दियो, तर एकीकृत बस्ती बनाउँदाखेरि खालि हाउसिङ मात्रै बनाएर बस्ती विकास नहुने रहेछ भन्ने केही सिकाइहरू छन् हाम्रा। त्यसकारण हामीले सहरी विकास मन्त्रालयले के एउटा रिसर्च गर्ने कि भनेको छौँ। सिन्धुपाल्चोकमा मात्रै 22वटा त्यस्ता बस्ती छन् र यो 32वटा जिल्लामा एनआरएनएले बनाएका अलिक ठुलो सङ्ख्यामा छ एकीकृत बस्ती, र त हाउसिङ चाहिँ बनाएका छन् तर मान्छे चाहिँ आदिउदी पनि बसेका छैनन्। त्यसकारण मान्छे किन बसेनन् भन्ने कुरा चाहिँ म जस्तो समाजशास्त्र विद्यार्थीको लागि चाहिँ एकदमै धेरै लर्निङ हो कि मान्छेलाई चाहिँ खान बस्न आफ्नो जीवन निर्वाह गर्ने कुरा हुँदैन नि। मिन्स अफ प्रडक्सन अन्तै छोडेर आएछन्, त्यसपछि एकीकृत बस्तीमा मान्छे बस्दैनन्। त्यसकारणले उनीहरूको त्यो बस्ने कुराको सुनिश्चितता सहितको एकीकृत बस्तीको अवधारणा लानुपर्छ। सहरी विकासले गरेको कार्यक्रम मध्येको एकीकृत बस्ती चाहिँ मलाई अलिअलि असफल जस्तो कार्यक्रम लाग्छ त्यहाँ हेर्न। रिसर्च गरेर अलिकति फाइन्डिङ गर्न चाहिँ बाँकी नै छ। त्यो भइसकेपछि आगामी दिनमा यसलाई कस्तो मोडालिटीमा लाने भन्ने कुरा चाहिँ, यसमा के कम्पोनेन्ट राख्ने भन्ने कुरा हामीले भन्न सक्छौँ। अनि अर्को कुरा यो भूकम्प एनआरएनबाट आएको निजी आवासको कुरा छ। अघि मान्यज्यूले केही कुरा त खोटाउनु भयो, हामी चाहिँ यो निजी आवासलाई हामी चाहिँ तल दिने हो कि भन्ने कुरा। अब यो एनआरएनएको म्याद 5 वर्ष थियो, 1 वर्ष थपेर 6 वर्ष भयो, त्यसपछि पनि यता आइसक्यौँ।
कुनै पनि विपदबाट त्यसको सबैभन्दा पहिले उद्धार, त्यसपछि राहत, त्यसको पुनर्स्थापना र पुनर्निर्माण भन्ने फेज चाहिँ निश्चित छोटो समय चल्नुपर्छ। अनलिमिटेड समयसम्म पनि यस्तै कार्यक्रम चल्ने कि नचल्ने, यसलाई कहाँ लगेर टुङ्गो गर्ने भन्ने कुरा चाहिँ भन्नुपर्छ। अघि मान्य एकेराज सुनारजीले भन्नुभयो कि यहाँ नारायणले एकदम ठुलो सक्सेस स्टोरी छ भनेर, तर 41% निर्माण सम्पन्न नभएका संरचनाहरूको उद्घाटन गर्दै जाने हो नि त यसले अन्तर्राष्ट्रिय होइन पुरै दुनियाँव्यापी नै वाहवाती पाउँछ। यस्तो खालका गफ पनि बजारमा चलि नै रहेछन्। धराको अहिले 58 महालेखाको 98 प्रतिवेदनले 41% निर्माण सम्पन्न नभएको धरा उद्घाटन गरेको कुरा लेखेको छ। यो उपभोक्ता समितिवाला मामला पनि महालेखाको प्रतिवेदनले 53 प्रतिवेदनदेखि लगातार कोट गरेको छ र अख्तियारले कति धेरै लेख पठाएको छ। त्यसकारण यी विषयहरूलाई पनि अब यो अहिले बनिरहेका भवन त अन्डर कन्स्ट्रक्सनमा छन्, यिनका बारेमा धेरै नभनौँ। योभन्दा यसपछि आएको दायित्व पनि हामीसँग आइ नै हाल्छ। तर भूकम्पमा जति पनि अहिले लाभदायीहरूले सम्झौता गरेको रकम लिने या नलिने र त्यसपछि त्यहाँ पुग्नेको जुन विषय छ, यो विषयको सन्दर्भमा हामीले आगामी दिनमा जनता आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम जस्ता अथवा रेट्रोफिटिङ जस्तो सुदूरपश्चिमतिर अबको भूकम्पको जोखिम हुनेछ भन्ने कुरा प्रक्षेपण विज्ञहरूले गरिरहेको कारणले अब हामीले रेट्रोफिटिङको पनि केही कार्यक्रमहरू आगामी वर्षमा हाल्नुपर्ने हुने कारणले गर्दा केही अरू यस्ता कार्यक्रमहरूले सम्बोधन गरेर यो कार्यक्रमलाई हामीले जति सकिन्छ चाहिँ अब यो त आज हिजोबाट सिद्धिएको छ। अब फेरि क्याबिनेटमा प्रस्ताव लान यसको निर्देशक समितिले यसलाई एक्सटेन्सन गर्ने हो। निर्देशन समितिले एक्सटेन्सन गर्न पर्ने भएको भएर प्रक्रिया फेरि उही छ। त्यसले गर्दा यो विषय चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब अर्थ मन्त्रालय, अब समग्र सरकारको पनि विषय भइहाल्यो र समितिले पनि यहाँहरूले दिएको निर्देशन अथवा यो कुनै पनि भनाइहरूको मार्गदर्शन नै हुन्छ जस्तो लाग्छ। र निजी आवासको प्यान्डोरा बक्स चाहिँ कति खुला राख्ने, यो शान्ति प्रक्रिया जस्तो नहोस् भन्नका लागि पनि म अनुरोध गर्छु। अहिले केही आइएनजिओहरूले पनि हामीसँग 2 वर्षलाई यसो एडभोकेसी गर्ने पैसा छ, यो प्यान्डोरा बक्स ओपन राख्दैनौँ भनेर डेलिगेसन आइरहेको पनि देख्छु। त्यस्तो देख्दाखेरि मलाई एकदम शङ्का लाग्छ। त्यसकारण यस्ता कुरा के गर्ने भन्ने पनि लागिरहेछ। यो गफ गर्ने ठाउँ नबनाउने हो कि गरिबीको व्यापार गर्ने ठाउँ नबनाउने हो कि हाम्रा नागरिकहरूले चाहिँ घर बनाए आवश्यक हुनेले नहुनेले र विपन्नले हो भने बाँकी समयमा हामीले कति समयमा बनाउनुपर्छ, त्यसपछि चाहिँ यसलाई अर्को कार्यक्रमले सम्बोधन गर्ने कि भन्ने बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ। मैले यति कुरा भने। मान्य सदस्यज्यूहरू, यहाँहरूलाई धेरै धन्यवाद छ। यहाँहरूको कन्सर्न अब यहाँ सँगसँगै हामी अब एउटा सहयात्रीकै हिसाबले पनि हामीले सँगसँगै काम गर्दा धेरै कुराहरू सिकाउने प्रक्रियाबाटै मैले सिकेको कुराहरू बोल्दै र केही कुरा गर्दै काममा केही यसलाई चाहिँ रूपान्तरण गर्ने कोसिस गरिरहेको छु। मन्त्रालयको समग्र टिम पनि राम्रो छ, विषयविज्ञहरू हुनुहुन्छ र तर अभाव छ कि हामीले कामको क्षेत्र जति एक्सपेन्सन गर्छौँ त्यो रूपमा जनशक्तिको अभाव चाहिँ स्वाभाविक छ। यसको मतलब कहीँ खेर गएको जनशक्तिलाई एडजस्ट गर्ने काम चाहिँ राम्रो हुन्छ भन्ने लागेर पनि मैले त्यति कुरा गरेँ हो। त्यति कुरा गऱ्यौँ भने हामीले यहाँले भने जस्तै ग्रामीण क्षेत्रमा ग्रामीण सडकहरूको ग्रामीण बाटो पनि केही कामहरू हामीले गर्न सक्थ्यौँ जस्तो लागेर यसको मन्त्रालयको पोर्टफोलियो पनि अलि राम्रो हुन्थ्यो। त्यसकारण अलि एउटा डेभलपमेन्ट मिनिस्ट्रीको हिसाबले यसको स्टाटस पनि राम्रै हुने भएर उता काममा राज्यको तलब खाएको स्थायी कर्मचारी अनि तलब जहाँ बसे पनि खुवाउनुपर्छ तर काम सिर्जना नभएको भएर यो ठाउँमा काम चाहिँ अब ठिक पनि हुन्छ जस्तो लाग्छ। सामान्य प्रशासन मन्त्रीज्यूसँग अलिकति कुरा पनि भएको थियो, जनशक्ति पठाउँछु पनि भन्नु भएको छ, तर कामको दायित्वसहितै आयो भने झनै राम्रो भयो। मैले यति कुरा भने। धन्यवाद मान्य सभापतिजी, मान्य सदस्यज्यूहरू। यो मौकाको लागि मेरो पहिलो पैसाको यो मन्त्री भएर बोल्ने कि सांसद भएर बोल्ने अलि कमै पाउँदैछु। 3 महिनापछि अलि राम्रो मेसो पाल्छु होला। थ्याङ्क यू। धन्यवाद। महत्त्वपूर्ण भनाइ मान्य मन्त्रीज्यूको प्रतिबद्धता छ, राम्रो कुराहरू